हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई यो भिडियोमा। विगतका भिडियोहरूलाई चाहिँ यो भिडियोलाई पनि माया गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु र प्लान्ट सम्बन्धी अझ धेरै जानकारी लिन चाहनुहुन्छ भने प्लिज सब्सक्राइब माई च्यानल। अब चाहिँ आज चाहिँ खासमा म बाटो जङ्गलमा जाँदै गर्दाखेरि अनि बाटोमा जङ्गलको छेउछाउमा मैले चाहिँ पानी अमला भेटेको थिएँ अनि त्यसपछि मैले भिडियो बनाइहालेँ। पानी अमला चाहिँ हाम्रो नेपालको मध्य पहाडी क्षेत्रहरूको जङ्गलमा भेटिने एउटा वनस्पति हो। यसलाई चाहिँ हामीले खेती गर्नु पर्दैन, यो चाहिँ जङ्गलमै हुन्छ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यसमा यसको नेपाली नाम पानी अमला र इङ्ग्लिस नेम चाहिँ यसलाई हिमालयन ग्राउन्ड गोसबेरी भन्छ। यो चाहिँ मध्य पहाडी जङ्गलहरूमा प्रशस्तै मात्रामा भेट्न सकिन्छ। यो चाहिँ बहुउपयोगी वनस्पति हो। यसको चाहिँ हामीले विभिन्न तरिकाले यसको प्रयोग गर्न सक्छौँ। यसले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदम फाइदा पुर्याउँछ। सुगर भएका पेसेन्टहरूले यसको फ्रुट चाहिँ मुनिपट्टि हुन्छ, फल चाहिँ जरातिर, अनि त्यो फललाई खाएर आफ्नो सुगरहरूलाई कम गर्न सक्नुहुन्छ भने, अनि जन्डिस भएका बिरामीहरूले पनि यसको पात अनि त्यसपछि यसको जरा अनि यसको फललाई सुकाएर अनि यसको पाउडर धुलो बनाएर पनि पानीमा हालेर खान सक्नुहुन्छ। त्यसले जन्डिसलाई पनि कन्ट्रोल गर्छ र यसमा चाहिँ हामीले यसलाई सजावटको प्लान्टको रूपमा पनि प्रयोग गर्न सक्छौँ। मैले चाहिँ यसलाई मेडिसिनल पर्पज भन्दा पनि डेकोरेसन पर्पजको लागि चाहिँ अनि उखेलिसकेपछि हामीले चाहिँ यसलाई पोली ब्यागमा अथवा गमलामा रोप्न सक्छौँ। मैले चाहिँ सजावटको लागि मेरो गार्डन अझ राम्रो देखियोस् यसको उपस्थितिले भनेर मैले चाहिँ सजावटको लागि ल्याएँ। अनि मैले जङ्गली अर्किड पनि देख्न सक्नुहुन्छ, त्यो सँगसँगै जङ्गली अर्किड पनि भेटेँ। अनि जङ्गली अर्किडसँगै यो पानी अमला दुइटैलाई चाहिँ मैले सजावटको लागि रोप्दैछु। यो देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ जङ्गली अर्किड हो। हामीले जङ्गलमा धेरै किसिमका अर्किडहरू भेटाउन सक्छौँ। यी देख्न सक्नुहुन्छ, यो जङ्गली अर्किड चाहिँ यसरी हामीले रुखको फेदीमा रोप्ने यसलाई राखिदिने प्लान गऱ्यौँ। यी अर्को पनि अर्किड तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी हामीले अर्किडलाई चाहिँ त्यो रुखमा बाँधिसक्यौँ। बाँधिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो पानी अमला। यो पानी अमलालाई चाहिँ मैले रोपेको भिडियो बनाइनँ, तर यो रोपिसकेपछि चाहिँ एकछिन भिडियो बनाएँ। यसरी देखिएको थियो, एकदम राम्रो देखिएको थियो यो। थ्याङ्क्स फर वाचिङ। तपाईँहरूले पनि यस्तै गरी सजाउन सक्नुहुन्छ।